10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0. दन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि। एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय। कुन टुकेट जान्छ कि हानिन्छ फोटो आमा जस्तै सासु
हान्छ कि त्यसले मजाले हान्छ केटी आज अर्को बिहामा गएको छ कि भोजमा गएको छ मिलाएर गरौँ अप्ठ्यारै भएर चाहिँ मैले हजुरले गर्नु कि एउटा यो ल्याएको छ दुईवटा त्यही लिएर आएको छ अनि एउटा आक्रियं सर्वाङ्गदेवानां धूपोऽयं प्रातिगृह्णाम् ल उठाओ दुष्टिनो न बुढा विषयवेदाः न तर्जोनिवि हरिष्ठदेवी
हो अब लानु त्यही अनुसार भाउजू त लाउनु पर्यो भाउजू अब पहिला लान्छु तिमीलाई सुनाइले छाएर हाम्रो बिहे पाराइ लाउने हो स्वयंवरमा खेलाइदेऊ मायालाई सिक्री गोपी हराइलाउने हो घरकाउँदा आएर लान्छु तिमीलाई सुनाइले छाएर हाम्रो बिहे पाराइ लाउने हो स्वयंवरमा खेलाइदेऊ मायालाई सिक्री गोपी हराइलाउने हो स्वयंवरमा खेलाइदेऊ मायालाई सिक्री गोपी हराइलाउने हो अच्छा त बनाउने हो
केटा लगाइदिनु नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे क्षमा पाऊ आमा यदि मबाट गल्ती भए पिरतीको धुनैमा रमौला मौका मिले देश विदेश घुमौला हे पिरतीको धुनैमा रमौला मौका मिले देश विदेश घुमौला पर्खी है बस घुम्टो है ओढेर आउँदैछु लिन मोटरै चढेर बाजा बजाउँदै बाजा बजाउँदै दियो कलश गणेश पूजेर आए तिम्रो भावना बुझेर पुग्यौ मेरा दियो कलश गणेश सातौं जन्म तिम्रै नाम गरे मैले गरे मैले तिम्रै माया पाएको छु केही माग्दैन म सातौं जन्म तिम्रै नाम गरे मैले तिम्रै माया भए पुग्छ केही माग्दैन म हातमा समाइसै घुम्थे घुमाइ भगाइ लानु रे म पनि जान्छु तिमीसँगै म पनि जान्छु रे ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ाध्वज मंगलम माल्यार्पणम सर्वनिमित्तः हरि ओम तत्सतः ओम मंगलम मंगलम भगवान विष्णु मंगलम गरुड़ाध्वज मलाई त्यस्तो भन्ने मान्छे नै भएन म त रिसाएँ त्यति बेला मंगलम पुनर्विकास मंगलाय तनवरि अब यताको छैन ओम तत्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाजदा नमस्तुते औटी पनि ट्याक्कै मिलिरहेछ कि दुईटैलाई गर्दै मिलेको सुनेको दरबार दिन तिमीलाई सक्दिन चोखो माया तिमीलाई हजुर हातेको मन बोकी साथ
पनि पुग्दैन सागर हो हाम्रो माया कहिले पनि सुक्दैन सुन चाँदी हीरा मोती जति पनि पुग्दैन सागर हो हाम्रो माया कहिले पनि सुक्दैन विषयको प्याला देऊ विषयको प्याला देऊ भन्न सक्दिन अमृत छै तिमीलाई हजुर छोडाको हुरी आए दुबै मिली फाल्नु पर्छ भत्किएका फिता भरि माया माया टाल्नु पर्छ बिछोडाको हुरी आए दुबै मिली फाल्नु पर्छ भत्किएका फिता भरि माया माया टाल्नु पर्छ लडेको मन अझै लडेको मन अझै जलाउ भन्न सक्दिन अब सँगै जिउँला हजुर सानो छँदा सुनेको थिएँ एका देशको कथा मैले त्यो कथाको राजकुमारी मेरै सम्पाएँ अहिले जे सुने था साँच्चै आज भयो त्यही राख्नु ढुकढुकीमा सधैँ मलाई सजाई राख्नु मेरो कुलको इज्जत तिमीले बचाई राख्नु ढुकढुकीमा सधैँ मलाई सजाई राख्नु घरी घरी घुम्टो खोली हाँसे बोले पनि साह्रै लजालु छौ हुन्छ लजाई राख्नु हजुर मान्छु खुसी भई म हूँ हजुरकी प्यारी तिमी नै हौ तिमी मेरी संकल्प सिद्धिरस्तु अहम सम्प्रदाय छोडिदिनु तो 10 रुपियाँ त्यही मिसाइदिनु हो तो गोविन्दाय नमो नमः नमो ब्रह्मण्य देवाय गो ब्राह्मणिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः गर्दै गरिता काम है त ते ओम देव शान्ति अन्तरिक्ष गण शान्ति पृथ्वी शान्ति राप शान्ति हृदय शान्ति विजयदेव शान्ति ब्रह्म शान्ति सर्वगण शान्ति शान्तिरेव शान्ति सम शान्तिरेदि शान्ति भवतु उठाऊ डोली लगाऊ पाराए मेरा दाजु भाइ हे बराए मेरा दाजु भाइ कन्यादान
मेरी चेली लेखेको निधारमा ए चेली लेखेको निधारमा सम्झीमा आउनु दुखिया माइती तिज र तिहारमा ए चेली तिज र तिहारमा छोरीको करिमा ए बराई छोरीको करिमा छोरीको करिमा ए बराई छोरीको करिमा सक्ने हौ हे हंसवाहिनी बागदेवता सरस्वती हाम्रो यो पाणी ग्रहण रूप विवाह सम्बन्धको तिमी रक्षा गर जुन तिमीलाई यो सारा विश्व ब्रह्माण्डकी जननी भन्छन् फेरि जसमा यो ठुल भूत लगायत सारा विश्वको प्रपञ्च सम्भव भएको छ त्यस तिम्रो जानु यसरी गएर घुमेर स्वर्ग स्वाहा शिखी र पर्वताय नमः। अब पूर्वपट्टि मन्त्रेण मरुतं नः पर्वतं यजेत् ओम मरुत्वा इन्द्रः मरुत्वा इन्द्रः पेश। फेरि अर्को पर्वतमा पुग्यो विन्ध्याचल पर्वत भनेर ओम रक्त सेत्यादि अर्को कुन छ नगरेको त्यही ओम रक्त सेत्यादि कर्णेन सुदितं दक्षिणं स्थितं धामच्छ दग्नि मन्त्रेण विन्ध्य हिमाचलाय नमः। अब बैराट पर्वत भनेर बुझाएन। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु उनको खाली पानामा तिम्रै नाम कोर्नेछु फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु उनको खाली पानामा तिम्रै नाम कोर्नेछु यो जुनीलाई नानीले कपडा समातेर बस्नुहोस् भनेर बसाल्छ त्यसरी हात समातेर ल पटौराको जल हजुर बधु सहित हो म बुझाउँदैछु गयो त्यहाँ भूतिहिं ओम हंसाधिरूढ स चतुर्मुखः स पुण्यः विवृद्धि हेतुः महौषधि सुहृजनिपतित कोटिः स शुः वरस्य बद्ध्वा वितनोतु भूतिम्। माया त यस्तो होस् माया त यस्तो होस् माया त यस्तो होस् माया त यस्तो होस् नजिक टाढा जहाँ भएनी दुश्मनै सारा संसार भएनी कहिले नघट्ने होस् कहिले नछुट्ने होस् माया त यस्तो होस् माया त यस्तो होस्।
होइन रूप केही होइन धन संसारमै ठुलो मान्छेको मान केही होइन रूप केही होइन धन संसारमै ठुलो मान्छेको मान मन कहिले नदुखोस् माया त यस्तो होस् माया त यस्तो होस् कहिले नघट्ने होस् कहिले नछुट्ने होस् बैसाखे गर्मी साउने बर्खा लागि नै रहोस् मायाको तिर्खा बैसाखे गर्मी साउने बर्खा लागि नै रहोस् मायाको तिर्खा धिक्कैले नमरोस् माया त यस्तो होस् माया त यस्तो होस् माया त यस्तो होस् माया त यस्तो होस् नजिक टाढा जहाँ भएनी दुश्मनै सारा संसार भएनी कहिले नघट्ने होस् कहिले नछुट्ने होस् माया त यस्तो होस् माया त यस्तो माया त यस्तो होस् माया त यस्तो पाइन्छ सोधियो नि त उहाँ बुवाहरूलाई सोधियो हजुरहरूलाई सोधिन्छ एउटा सकिएला एउटै भान्सेमा सबै काम के गर्नु पर्यो भाइ रेडी छ है फेरि यहाँ भाइ रेडी छ म बाइकमा हालेर लान्छु भनेको
के गर्ने मामालाई इत्यादि दक्ष शिवतराव राजा प्रभव पापम मेचना श्री हरिहरौ श्री शैल जावल नवौ जयन्ती रागाली भद्रकाली कपाली दुर्गा क्षमा शिवरात्रि बाबा होस् शान्ति होस् जति पीडा पामलाई सन्तान जन्माउँदा जति पीडा आमालाई सन्तान जन्माउँदा त्यस्तै पीडा बाबालाई छोरी जन्माउँदा हो छोरी जन्माउँदा हो छोरी जन्माउँदा आफ्नै मुटु राखिदिँदा अन्जनाको हातमा किन लाग्थ्यो निद छोरी अन्माएको रातमा सिनेमा चाहिँ बालापना देखि कति कुरा सम्झि ल्याउँदा मुटुभित्र चल्न थाल्छ छोरा कस्तो होला नयाँ घर माया गर्ला कति पुग्दैन कि सबैले जाऊ मेरा खुसी आजान जयन्ती आइगयो दाजुलाई मात्रै खाँदा हामी जन्तीलाई चाहिँ के रित्तै दिनमा हामीले त्यसो हामीलाई खाँदैन मिठाई खान्न हामीले Thank you.
परे अब म तिम्रै शरण तिमी मुटु तिमी नै परन परे अब म तिम्रै शरण तिमी मुटु तिमी नै परन नयाँ घरमा ए अब जिन्दगी तिम्रै भरमा ए अब जिन्दगी तिम्रै भरमा ए अब जिन्दगी तिम्रै भरमा बन्यो जोडी भाग्यले दिएर भगवानको आशीर्वादले
हरेक पिरवेथा सुन्छु म तिमी रुँदा सँगसँगै रुन्छु म तिम्रो हरेक पिरवेथा सुन्छु म तिमी रुँदा सँगसँगै रुन्छु म नयाँ घरमा ए अब जिन्दगी तिम्रै भरमा ए अब जिन्दगी तिम्रै भरमा ए अब जिन्दगी तिम्रै भरमा बासी भातै परे नि खानलाई दुःख दिन सिराइका मानलाई बासी भातै परे नि खानलाई दुःख दिन सिराइका मानलाई नयाँ घरमा ए अब जिन्दगी तिम्रै भरा ए अब जिन्दगी तिम्रै भरा ए अब जिन्दगी तिम्रै भरमा कति राम्रै संस्कारी छौ तिमी हाम्रो घरको लक्ष्मी हो तिमी कति राम्रै संस्कारी छौ तिमी हाम्रो घरको लक्ष्मी हो तिमी नयाँ घरमा ए अब जिन्दगी तिम्रै भरमा ए अब जिन्दगी तिम्रै भरमा ए अब जिन्दगी तिम्रै भरमा संसार भुले हजुरकै कुराले कस्ती भए सिन्दुर चोराले संसार भुले हजुरकै कुराले कस्ती भए सिन्दुर चोराले नयाँ घरमा ए अब जिन्दगी तिम्रै भरा ए अब जिन्दगी तिम्रै भरा ए अब जिन्दगी तिम्रै भरमा भन्न पाउँछु अब त मेरी हो आजबाट जिन्दगी फेरि हो भन्न पाउँछु अब त मेरी हो आजबाट जिन्दगी फेरि हो नयाँ घरमा ए अब जिन्दगी तिम्रै भरमा ए अब जिन्दगी तिम्रै भरमा ए अब जिन्दगी तिम्रै भरमा तिम्रै हातको सिरानी सिरामा निदाउँछु म नपरी पिरामा तिम्रै हातको सिरानी सिरामा निदाउँछु म नपरी पिरामा
100 वर्षै बाँचिन्थ्यो तिमी आए परानै भरिन्थ्यो तिमीलाई पाए 100 वर्षै बाँचिन्थ्यो ढाका टोपी सिरोइमा तिमीलाई पाउँदैन कि भनेर नि हौ सधैँ पर्छु पिरोइमा तिमीलाई पाउँदैन कि भनेर नि हौ सधैँ पर्छु पिरोइमा यो मायाको जाल तिमीले नफाल ए पाउँदैनौ हो नदुखाउ कपाल ए यो मायाको जाल तिमीले नफाल ए पाउँदैनौ हो नदुखाउ कपाल रातोरी बन्सिरोइमा ए माता फसिन्छ कि भनेर नि हौ सधैँ पर्छु पिरोइमा ए माता फसिन्छ कि भनेर नि हौ सधैँ पर्छु पिरोइमा मेरो मनको गाँठी कुरो बुझिदिए हुन्थ्यो मन खुल्ने चाबी साँचो बुझिलिए हुन्थ्यो हुँदैन भएको माया कसरी देखाउनु बुझ्दैन बुझ्नेलाई म कसरी बुझाउनु तिम्रो मनमा बुझ्न पाए त के मन्नु पर्छ थाहा पाउन पाए त ए मेरो मनमा बस्नलाई गाह्रो छ ए के मन पर्छ थाहा पाउन साह्रो छ ढाका टोपी सिरोइमा तिमीलाई पाउँदैन कि भनेर नि हौ सधैँ पर्छु पिरोइमा ए माता फसिन्छ कि भनेर नि हौ सधैँ पर्छु पिरोइमा ओए अब त तिमी पाउन तपसी बस्न थाल्छौ तिमीलाई पाइन भने यो परान त्यसै फाल्छौ यो जुनीमा मलाई पाइन भन्ने ठान्नु अर्कै कुनै केटी तिमीले अन्तै छान्नु धरो धर्म तिमीलाई पाए त जाने गर्छु तिमीले चाहे त ए फुलमा मौनी झुम्मिने बित्तिकै ए घरमा बन्दैन यत्तिकै ढाका टोपी सिरोइमा तिमीलाई पाउँदैन कि भनेर नि हौ सधैँ पर्छु पिरोइमा ए माता फसिन्छ कि भनेर नि हौ सधैँ पर्छु पिरोइमा तिमीलाई पाउँदैन कि भनेर नि हौ सधैँ पर्छु पिरोइमा ए माता फसिन्छ कि भनेर नि हौ सधैँ पर्छु पिरोइमा यस्तो दिन आए तिमी यतातिर आऊ रे यी पानी आफैमा उहाँ त्यत्रो पानी हो पानीमा रुच्नु भयो बिन्दा भाउजूलाई जमुनालाई किन्नु आएर काली यहाँ पर्ने बित्तिकै फेरि गएको थियो मामा घर पुग्ने बित्तिकै तलै टेकाउनु पर्छ है बा एक्सर्साइज गराउनु पर्छ भाइले भन्ने नाच्ने नानीले भन्ने पहिला त्यही भन्दियो अब
पैसा सबै केही भएन घर व्यवहार सानाला भनेर सुन्दिने अरे मैले भनेको सबै आमाको बस्छ नदिनु बुहारीको बस्छ नदिनु है आदाम आदाम के भयो नि मबिएर आमा मैले कमार दिन्छु होइन सिक्का हातको खोज्नु आमा यसको प्रधानमन्त्री पनि यसै गरी सुन्न पर्ने कि कतै दिन्छ दिन्छ गइसक्यो माताले ल माता बनाइछ कस्तो आमाको म त लाकी भिडी मैले त जाडो पनि छ एक दुई जोरा आएन अब सात आउँछ तिम्रो मोहनी बोलीमा जादु है मनको गाठो फुक्यो नि कसरी बादो है नजरमा तिम्रो मोहनी बोलीमा जादु है मनको गाठो फुक्यो नि कसरी बादो है बेला बितेसी खेलाउने रहेछ र मनै जितेसी तिमी
पानी बस्दैन त्यसै मनमा दोही मायाले नहानी खस्दैन त्यसै रुखको स्याउ धरतीले नतानी बस्दैन त्यसै मनमा दोही मायाले नहानी बेला बितेसी केलाउने रहेछ र मनै जितेसी केलाउने रहेछ र मनै जितेसी केलाउने रहेछ र मनै जितेसी नौरङ्गी रूप नौजाले बुद्धि रहेछ नि ठेटोमा मै सोझी ठेटी कमीलाई सारी अल्झिए मिठोमा नौरङ्गी रूप नौजाले बुद्धि रहेछ नि ठेटोमा मै सोझी ठेटी कमीलाई सारी अल्झिए मिठोमा बेला आज बिहान हिजो ल्याएको सरकारले लग्यो होइन अर्को धनी ल्याएको छ हरियो त पास गरेर स्वाहा ओम प्रताराग्निर्विद्याः इदम भूस्वाहा इदम अनिरम सतन इति माधवरी सिन्धौ इति स्वाहा
तिम्रै हुन् के रे दुई मुटु गाँसियो बिहे गरियो साथ नछोडे तिम्रै हुन् के रे माया साथ नछोडे तिम्रै हुन् के रे जसलाई चाहे उसैलाई पाएको छु नछुटिले कसम खाएको छु बिहे गरियो म हो तिम्रो कृष्ण तिमी मेरी राधा सुख दुःख जे परिनी अब आधा आधा दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला